संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य नेपालको दोस्रो उपराष्ट्रपतिको गौरवान्वित पदमा निर्विरोध निर्वाचित हुनुभएको नन्दकिशोर पुन पासाङ विक्रम सम्म 2037 सालबाटै वाम राजनीतिमा आबद्ध हुनुहुन्छ। सशस्त्र युद्धको तयारीको बेला पुन वाइसिएलको रोल्पा जिल्ला अध्यक्ष त्यस्तै सैन्य प्रशिक्षकको रूपमा चुनिनु भएको थियो। 2052 साल फागुन 1 गतेदेखि सशस्त्र युद्धको सुरुवात गरेको माओवादीले रोल्पाको होलेरी इलाका प्रहरी कार्यालयमा आक्रमण गर्दा पुनले उत्तर पश्चिम र दक्षिण कमान्डको इन्चार्ज साथै आक्रमणको सह कमान्डर पद पनि सम्हाल्नु भएको थियो। 2053 सालमा लडाकु सदस्यहरूलाई समेटेर स्क्वाडको रूपान्तरण गरेको थियो माओवादीले। त्यस्तै गरेर 3 स्क्वाडको नेतृत्व पनि नन्दकिशोर पुन पासाङले नै गर्नुभयो। 2056 सालमा प्लाटुनहरूलाई समेटेर कम्पनी बनाउँदा होस् त्यो सबैको नेतृत्व कमान्डरको पद पनि नन्दकिशोर पुन पासाङले नै गर्नुभएको थियो। सरकारसँगको वार्ता असफल हुन लागेपछि 2058 कार्तिकमा रोल्पाको कुलेरीमा औपचारिक भेला गरेर माओवादीले जनमुक्ति सेनाको गठन गर्यो। साथै बटालियन तहको सैन्य संरचना पनि नन्दकिशोर पुन पासाङलाई नै कमान्डर पदको नेतृत्व सम्हाल्नलाई जिम्मेवारी दिएको थियो। 2059 सालमा ब्रिगेड संरचना बनाउँदा मात्र नभई त्यसपछिको 2 डिभिजनमा पनि उहाँ पश्चिम डिभिजन कमान्डरको रूपमा आबद्ध हुनुहुन्थ्यो। लगत्तै माओवादीले थप अन्य 3 बनायो जसमध्ये मध्य कमान्ड सम्हाल्ने नन्दकिशोर पुन पासाङ एकजना कमान्डर हुनुहुन्थ्यो। 2062 सालमा भएको चुङवाङ बैठकपछि माओवादीले 7 बनायो जसमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुप्रिम कमान्डर, वर्षमान पुन अनन्त, जनार्दन शर्मा प्रभाकर, नन्दकिशोर पुन पासाङ र चन्द्रप्रकाश खनाल बलदेव डेप्युटी कमान्डरको रूपमा चुनिनु भएको थियो। शान्ति प्रक्रियापछि दाहालले सुप्रिम कमान्डर छाडेपछि जनमुक्ति सेनाको प्रमुख पासाङ नै हुनुहुन्थ्यो। युद्धको बेला आक्रमणको योजना आफै सबै बनाउने उहाँका सहकर्मीहरूको भनाइ छ। परिपक्व तयारी र हिम्मतका साथ युद्धको कुशल नेतृत्व गर्ने युद्ध शैली भएका पासाङ 2052 साल फागुन 1 गतेको होलेरी आक्रमणबाट सहकमान्डरबाट यात्रा सुरु गर्नुभएको थियो र त्यसपश्चात कमान्डरको रूपमा लडाकु यात्रा अगाडि बढाउनु भयो। पहिलो सदरमुकाम आक्रमण डोल्पाको दुनै, पहिलो क्षेत्रीय सदरमुकाम आक्रमण कर्णालीको जुम्लामा पनि पुनले नै आक्रमण गर्नुभएको थियो। उनको तत्कालीन शाही नेपाली सेनामाथिको पहिलो आक्रमण दाङको घोराही, आछामको मङ्गलसेन, अर्घाखाँचीको सन्धिखर्क, म्याग्दीको बेनी आदिमा पनि कमान्डरको नेतृत्वदायक भूमिका निर्वाह गर्नुभएको थियो। उनै पुन देशको दोस्रो ठुलो पद उपराष्ट्रपतिको लागि दोस्रो कार्यकाललाई निर्विरोध निर्वाचित हुनुभएको छ। जनरल ज्यापका रूपमा परिचित जनमुक्ति सेनाका प्रमुख कमान्डर राष्ट्रवादी क्रान्तिकारी युवा चर्चित नेताका रूपमा परिचित हुनुहुन्छ। उहाँले गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ जसस्वरूप तत्कालीन राष्ट्रपतिबाट जनसेवा सुप्रबल श्री विभूषणद्वारा विभूषित हुनुभएको छ। थप अन्य रिपोर्टिङको लागि हेर्दै गर्नुहोला ई दैनिक समाचार, यो टाइम, यो न्युज। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।